आदरणीय दर्शकवृन्द नमस्कार। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज र यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम एबिसी वाच। साथमा छु म अर्जुन लिम्बू। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले गत जेठ 10 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको आर्थिक वर्ष 2079-80 को लागि नीति तथा कार्यक्रम पेश गर्नुभएको छ। यो नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रम कस्तो छ, कतिको जनमुखी छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग आज सत्तारूढ गठबन्धनभित्रको एउटा प्रमुख दल नेकपा माओवादीका नेता, सङ्घीय संसदका माओवादीको तर्फबाट उहाँ सचेतक पनि हुनुहुन्छ, देव गुरुङ। यहाँलाई एबिसी वाचमा हार्दिक स्वागत छ सर। धन्यवाद। अब खास गरिकन अब यो आर्थिक वर्ष 2079-80 को लागि सरकारले जुन चाहिँ नीति तथा कार्यक्रम संसदको संयुक्त बैठकमा पेश गरेको छ, त्यसमा यहाँको प्रतिक्रिया के छ, कसरी हेर्नु भएको छ तपाईँले, तपाईँको दलले यसलाई? यद्यपि तपाईँहरू सत्तारूढ गठबन्धनकै एउटा हिस्सा हुनुहुन्छ। अब सरकारको नीति र कार्यक्रम अब हिजो सम्माननीय राष्ट्रपतिज्यू मार्फत चाहिँ संयुक्त सदनमा प्रस्तुत भएको छ र 145 बुँदे चाहिँ नीति कार्यक्रम प्रस्तुत भएको छ। अब हामी सरकारमा पनि, हाम्रो पार्टीका प्रतिनिधिहरू सरकारमा पनि सहभागी हुनुभएको हुनाले चाहिँ स्वाभाविक ढङ्गले चाहिँ यो नीति कार्यक्रममा हाम्रो पार्टीको समर्थन हुने कुरा स्वाभाविकै कुरा हो भन्ने लाग्छ। हाम्रो समर्थन रहेको चाहिँ छ र यद्यपि कतिपय सीमाहरू हुँदै हुँदैन भनेर भन्न नसकेला। कतिपय सीमा कमजोरी भन्ने कुरा जहाँ पनि हुन्छन्, सीमा रहित भन्ने त दुनियाँमा केही हुँदैन। तर पनि बेसिक रूपमा यो चाहिँ नीति कार्यक्रम मूलभूत रूपमा ठिकै ढङ्गले आएको छ भन्ने लाग्छ। मुख्यतः चाहिँ तपाईँको आत्मनिर्भर अर्थतन्त्रलाई जोड दिनुपर्छ, कृषि अर्थतन्त्रलाई जोड दिनुपर्छ, उद्योगलाई जोड दिनुपर्छ, औद्योगिक उत्पादनलाई जोड दिनुपर्दछ, उत्पादनमूलक क्षेत्रको चाहिँ विकास र विस्तारमा जोड दिनुपर्छ, जसले गर्दाखेरि रोजीरोटीको विस्तार गर्न सकियोस् भन्ने कोणबाट चाहिँ अर्थतन्त्रको मूलभूत ओरिएन्टेसन चाहिँ आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजानुपर्छ, कृषि तथा औद्योगिक पुँजीको विकासको दिशामा लैजानुपर्छ, राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोणबाट चाहिँ यो नीति कार्यक्रम आएको हुनाले मूलतः यसलाई चाहिँ हामीले समर्थन नै गरेको अवस्था हो। गुरुङजी, जस्तो नेपालले चाहिँ 87 भित्र चाहिँ यो दिगो विकासको एउटा लक्ष्य प्राप्त गर्ने, अनि त्यो सँगसँगै चाहिँ एउटा मध्यम आय भएको मुलुकमा त्यो हैसियत, स्ट्याटस प्राप्त गर्ने भन्ने कुरा छ। त्योभन्दा अगाडि जस्तो सन् 2026 सम्ममा चाहिँ तपाईँको अति कम विकसित जुन अहिलेको हाम्रो अवस्था छ, त्योभन्दा चाहिँ स्तरोन्नति गर्ने कुरा जुन छ, त्यो लक्ष्य प्राप्त गर्नको लागि अहिलेको नीति तथा कार्यक्रममा भएका कुराहरूले हामीलाई कतिको सपोर्ट गर्छ जस्तो देखिराख्नु भएको छ? अहिलेको नीति कार्यक्रम वार्षिक नीति कार्यक्रम हो। अब यो नीति कार्यक्रममा केही दीर्घकालीन लक्ष्यहरूको कुरा पनि आएको छ, दीर्घकालीन योजनाहरू, दीर्घकालीन कार्यक्रमहरू पनि आएको छ। त्यसकारणले गर्दाखेरि स्वाभाविक ढङ्गले यो वर्षको चाहिँ नीति कार्यक्रमलाई ओरिएन्टेट गर्दाखेरि अब 5 वर्षमा के गर्छौँ, 10 वर्षमा के गर्न सकिन्छ भन्ने चाहिँ केही दीर्घकालीन लक्ष्यहरू पनि परिलक्षित गर्नुपर्दछ। किन त भन्दाखेरि योजना आयोगले खास गरिकन 15औं वार्षिक योजना आयोगको चाहिँ जो नीति कार्यक्रम छ, योजना आयोगले जुन तयार गरेको छ र त्यो बेसमा टेकेरै अगाडि बढ्ने कुरा हो। त्यसरी हेर्दाखेरि चाहिँ आगामी दिनमा कति वर्षमा नेपाललाई कुन वेमा चाहिँ लैजान सकिन्छ भन्ने पोइन्ट अफ भ्यूले, दृष्टिकोणले नै यो तयारी गर्ने कुरा हो। त्यसो भएको हुनाले मलाई लाग्छ अब नेपाललाई स्थिरता, स्थायित्व, निरन्तरतामा लैजान सकियो र अर्थतन्त्रलाई चाहिँ एउटा सुचारू रूपले चाहिँ सञ्चालन र परिचालन गर्न सकियो भने असम्भव चाहिँ जे लक्ष्य लिएको छ त्यो असम्भव भन्ने चाहिँ लाग्दैन।
जसरी चाहिँ विगतमा प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीज्यूको पालामा जसरी चाहिँ प्रस्तुत आउँथ्यो नि नीति तथा कार्यक्रममा एकदमै चाहिँ अजिब अजिबका भनौँ अलिकति फरक खालका कार्यक्रमहरू होइन, त्यो देखिएन भनेर विश्लेषकहरूले भनिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर तपाईँ? हुन त योभन्दा अगाडि गत वर्ष त अब संसद विघटन भएकोले गर्दाखेरि नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिएको अवस्था थिएन, यद्यपि उहाँहरूले सिंहदरबारबाट भए पनि त्यो गर्नुभएको अवस्था थियो। अनि जस्तो कार्यक्रमको हिसाबले उहाँहरूले जुन किसिमका कार्यक्रमहरू ल्याउनु भएको थियो त्यो तुलनात्मक रूपमा त्यतातिर गएन भन्ने खालको जुन सुन्नमा आइराखेको छ टिप्पणी विश्लेषकबाट। अब यसमा विगतको र अहिलेको बिचमा अन्तर के छ भन्दाखेरि विगतमा ओली सरकारको नेतृत्वको सरकारको बेलाको चाहिँ अलि ज्यादा चाहिँ तपाईँको वितरणमुखी ज्यादा थियो, पपुलिस्ट टाइपको ज्यादा थियो चाहिँ, र सस्तो लोकप्रियता आर्जन गर्नेतर्फ ज्यादा छरिएको अवस्था थियो र उत्पादनमुखी त्यति केन्द्रित गर्न सकेका थिएन। विकास निर्माणतर्फ भन्दा पनि चाहिँ वितरणमुखी ज्यादा थियो चाहिँ, अनुत्पादक क्षेत्रमा वितरणमुखी ज्यादा थियो चाहिँ। अहिलेको सन्दर्भमा, अहिलेको बजेटको सन्दर्भमा, अहिलेको नीति कार्यक्रमको सन्दर्भमा बढीभन्दा बढी चाहिँ आर्थिक उत्पादनमुखी क्षेत्रमा बढी केन्द्रित गर्न खोजेको छ, पूर्वाधारहरूको चाहिँ क्षेत्रमा चाहिँ बढी केन्द्रित गर्न खोजेको छ। त्यसकारणले आर्थिक विकास पूर्वाधार लगायतका चाहिँ कृषि उद्योग क्षेत्र लगायतका सेक्टरहरूमा बढी जोड दिन खोजेको चाहिँ छ। त्यसले तुलनात्मकले दिगो विकासको लागि टेवा पुग्छ भन्ने लाग्छ। त्यसकारणले गर्दा यसो झट्ट हेर्दाखेरि विगतको जस्तो सस्तो लोकप्रियता नहुन सक्छ, वितरणमुखी नहुन सक्छ, तर त्यो त क्षणिक कुरा मात्रै हुन्छ, अस्थायी कुरा मात्रै हुन्छ, तत्कालको प्रचारबाजी टाइपको मात्रै, प्रसारमुखी टाइपको मात्रै हुन्छ। हामीले हेर्ने कुरा त दीर्घकालीन रूपले मुलुकको अर्थतन्त्रको चाहिँ सामाजिक आर्थिक संरचनालाई कसरी लैजाने, कुन वेमा लैजाने भन्ने कुरा नै हो। नेपालको सन्दर्भमा अब सामन्तवादी उत्पादन सम्बन्ध एक हदसम्म विस्थापित भएको भए तापनि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको विकास हुन सकेका छैन चाहिँ, र बिचमा चाहिँ तपाईँको एक प्रकारको एकाधिकार पुँजीवादको कारणले गर्दाखेरि उपभोक्तावादी दिशामा गइरहेको अवस्था हो र उपभोक्तावादी दिशामा गइरहेको सामाजिक आर्थिक उत्पादन सम्बन्ध चाहिँ त्यो दिशामा गइरहेको हुनाले नेपाल बिल्कुल आत्मनिर्भर हुन सकेन। हरेक चिजहरू कृषि प्रधान मुलुक भनेर भनेको छ, खाद्यान्न लगायतका वस्तुहरूमा समेत पनि आयात गर्नुपर्ने अवस्थामा पुगिरहेको स्थिति छ। त्यसो भएको हुनाले चाहिँ यो स्थितिलाई परिवर्तन गर्नुको विकल्प छैन भनेर चाहिँ दीर्घकालीन भिजनका साथ, दीर्घकालीन सोचका साथ मुलुकलाई कसरी आत्मनिर्भर बनाउने, कसरी चाहिँ तपाईँको अर्थतन्त्रलाई सुदृढ गराउने, आन्तरिक अर्थतन्त्रलाई कसरी सुदृढ गर्ने भन्ने विषयमै बढी केन्द्रित हुन खोजेको देखिन्छ हैन। त्यसो भएको हुनाले चाहिँ यही कोणबाट हामी अगाडि बढ्न सक्यौँ भने परनिर्भरताको मात्रा चाहिँ हाम्रो घट्दै जान्छ, आत्मनिर्भरताको दिशामा जान्छ। आत्मनिर्भरताको दिशामा जाँदाखेरि नै अर्थतन्त्र राज्यको ओनरसिपमा रहन्छ, राज्यको अगुवामा रहन्छ र विदेशी बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकारको दिशामा जाँदाखेरि चाहिँ सरकारले एउटा सामान्य मूल्यसम्म पनि निर्धारण गर्न नसक्ने खालको अवस्थामा पुग्छ। अहिले चाहिँ हामी देखिरहेका छौँ कि विगतको खालको टेन्डेन्सीले गर्दाखेरि, विगतकालको प्रचलनले गर्दाखेरि चाहिँ अब तेलको मूल्य बढी छ, सरकारले नियन्त्रण गर्न सक्ने अवस्थै छैन, किन त्यसको निर्धारण बहुराष्ट्रिय कम्पनीहरूले, तेल आपूर्ति कम्पनीहरूले गरिरहेको हुन्छ चाहिँ हैन। अब तेलमा नियन्त्रण गर्न नसक्ने बित्तिकै चाहिँ विदेशी निगमहरूलाई चाहिँ नियन्त्रण गर्न नसक्ने बित्तिकै के हुन्छ त, अब वाहनहरूको भाडा दर बढ्न जाने हुन्छ। वाहनहरूको भाडा दर बढ्ने बित्तिकै चाहिँ वस्तु ओसार पसार गर्ने ढुवानीको भाडा दर बढ्ने कुरा भयो। ढुवानीको भाडा दर बढ्ने बित्तिकै चाहिँ उपभोक्ताहरूमाथि वस्तु खरिद गर्ने क्रममा उपभोक्ताहरूमाथि चाहिँ पर्ने कुरा भयो। त्यसले गर्दाखेरि त्यसको चेन इफेक्ट कहाँ पर्दै जान्छ त भन्दाखेरि प्रकारान्तर रूपले उपभोक्ताहरूलाई चाहिँ महँगीको भार चाहिँ पर्न जान्छ। यो किन परिरहेको छ त भन्दाखेरि उत्पादनको साधन र स्रोतहरू चाहिँ माथिको राज्यको फुल्ली ओनरसिप हुँदाखेरिको अवस्थामा राज्यको नियन्त्रणमा रहन्छ हैन। राज्यले नियन्त्रण गर्न, मूल्य नियन्त्रण गर्न चाहे नियन्त्रण हुन सक्छ, मूल्य बढाउन चाहे बढ्न सक्छ चाहिँ, राज्यको सीमाभित्र नियन्त्रणभित्र रहन्छ। तर बहुराष्ट्रिय कम्पनीहरूको नियन्त्रणमा रहने भएपछि, बहुराष्ट्रिय कम्पनीहरूमाथि परनिर्भर रहनुपर्ने भएपछि के हुन्छ त,
राज्यले नियन्त्रण गर्नै सक्दैन। गुरुङजीलाई मैले एकैछिन रोकेँ, जस्तो यो 145 बुँदे जुन नीति तथा कार्यक्रममा आएको छ नि, यसमा पनि यो पेट्रोलियम पदार्थको प्रसङ्ग त्यहाँ छ र त्यहाँ चाहिँ जस्तो मूल्यको लागि भन्दाखेरि उहाँहरूले चाहिँ स्वचालित प्रणालीमा आधारित भन्ने हिसाबले व्याख्या गर्नुभएको छ। त्यो भनेको कस्तो, त्यो बजारलाई नै छोडिदिने जस्तो भएन र सर त्यो एक हिसाबले? अब निश्चित रूपले बजारलाई छोड्ने खालको भनेपछि त पेट्रोलियम पदार्थको अब यो देखिने अन्तर्राष्ट्रिय बजारको मूल्यको उतार चढाव जुन ढङ्गले भइरहेको छ त्यही रेसियोमा यहाँको पनि बजारको मूल्य निर्धारण हुन्छ भन्ने कन्सेप्टबाट चाहिँ कतिपय कुराहरू त्यसरी गइरहेको छ। विगत कालमा त्यही ओरिएन्टेसनमा आएको अवस्था हो। त्यही ओरिएन्टेसनमा आएको हुनाले अन्तर्राष्ट्रिय मूल्यको चाहिँ अप डाउन जे भइरहन्छ त्यही अप डाउनको डाइरेक्ट इफेक्ट पनि यहाँ परिरहेको हुन्छ, अवस्था त्यो छ। त्यस कारणले गर्दाखेरि तत्काललाई हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न नसक्ला, विकल्प नहोला, हामीसँग कन्ट्रोल गर्न नसक्ला। तर दीर्घकालीन रूपले चाहिँ त्यसका विकल्पहरू हामीले तयार गर्दै जानुपर्छ। विकल्प तयार गर्दाखेरि पहिलो विकल्प के हो त भन्दाखेरि हामीले त्यही आयल निगम के अरे त्यही मतलब तेल आपूर्ति गर्ने सन्दर्भमै पनि चाहिँ एउटा कम्पनीमा मात्रै किन भर पर्ने हैन, एउटा चाहिँ आपूर्ति गर्ने निकायमा मात्रै किन भर पर्ने चाहिँ, भारतीय आयल निगममा मात्रै किन भर पर्ने चाहिँ, अरू विभिन्न च्यानलहरू अहिलेको विश्व बजार खुला रूपले ओपन रूपले चाहिँ प्रतिस्पर्धामा गइरहेको अवस्थामा अरू निकायहरू मार्फत अरू मार्गहरू अरू रुटहरू मार्फत पनि त चाहिँ कतिपय आपूर्ति गर्न सक्ने सम्भावना हुनसक्छ। विकल्प चाहिँ आपूर्ति गर्ने मार्गहरू चाहिँ तपाईँ ओपन गरिदिन सक्यो भने सापेक्ष रूपले फ्री प्रतिस्पर्धामा जान्छ। फ्री प्रतिस्पर्धामा जाँदाखेरि विश्वको बजारको मूल्यको चाहिँ निर्धारण गर्ने क्रममा पनि त फ्री प्रतिस्पर्धा हुन्छ, एकाधिकार हुन पाउँदैन चाहिँ। एकाधिकारले पनि त मूल्य वृद्धिलाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुर्याउँछ। त्यसो भएको हुनाले चाहिँ एउटा कन्सेप्ट के हो त भन्दाखेरि फ्री प्रतिस्पर्धा गर्दाखेरि पनि आपूर्तिकर्ता आपूर्ति कम्पनीहरू चाहिँ धेरै आपूर्ति कम्पनीहरूलाई बाटो खुला गरिदिनुपर्छ भन्ने एउटा मान्यता त्यो मान्यताबाट हो। अर्को मान्यता के हो त भन्दाखेरि चाहिँ यो ऊर्जा भनेर भनेको त आखिरमा चाहिँ तेल भनेर भनेको त ऊर्जा शक्ति नै हो चाहिँ। बिल्कुल ऊर्जा शक्तिको सन्दर्भमा नेपालमा विकल्प चाहिँ ऊर्जा शक्तिको सम्भावना पनि छ हैन। तपाईको चाहिँ जलविद्युतको चाहिँ उत्पादन यथेष्ट मात्रामा जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ र हरेक क्षेत्रमा यातायात लगायतका हरेक क्षेत्रमा चाहिँ विद्युतीकरण गर्दै लैजान सक्यो भनेदेखि त चाहिँ तपाईको तेल आपूर्ति गर्नै पर्दैन। तेल आपूर्ति गर्न नपर्ने बित्तिकै, तेल आयात गर्न नपर्ने बित्तिकै त अन्तर्राष्ट्रिय बजारको मूल्य के हुन्छ, तेलको मूल्य के हुन्छ भन्ने प्रश्न विषय भएन। हाम्रो बिजुली उत्पादन गर्दाखेरि बिजुलीको लागत उत्पादन गर्दाखेरि जति लागत पर्छ त्यही लागतको आधारमा चाहिँ अनुपातमा चाहिँ बिजुलीको मूल्य पर्न जाने कुरा हो हैन। त्यसले विकल्प चाहिँ हामीले सृजना गर्दै लैजान सक्छौँ। त्यस्तै ऊर्जाका अरू विकल्प स्रोतहरू पनि प्रयोग गर्दै लैजाने कुरा हुन्छ हैन। त्यसरी चाहिँ ऊर्जाका विकल्प स्रोतहरू प्रयोग गर्दै लैजाने प्रक्रियाले पनि हामीले चाहिँ तेलमा मूल्य निर्धारण गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ हैन, बजारको मूल्यलाई कन्ट्रोल गर्न सकिन्छ। त्यस्तै कृषिजन्य वस्तुहरू भनौँ, अरू तयारी औद्योगिक तयारी वस्तुहरू भनौँ, दैनिक र उपभोग्य वस्तुहरूको सन्दर्भमा नेपालमै उत्पादन गर्न सक्यो भने चाहिँ नेपालको चाहिँ तपाईको पुँजीको लागत कति छ, श्रमको लागत कति छ, टोटल चाहिँ कस्ट कति लाग्यो त्यो वस्तु उत्पादन गर्नका लागि, त्यो लागतको रेसियोमा मूल्य निर्धारण हुँदै जाने कुरा हो बजारमा चाहिँ हैन। त्यो आधारमा हुने हो। त्यो राज्यको व्यवस्थापनमा राज्यको नियन्त्रणभित्र दायराभित्र भयो भने कतिपय ठाउँमा सब्सिडी दिएर भए पनि मूल्यलाई सन्तुलनमा ल्याउन सकिन्छ, मूल्य नियन्त्रण गर्न सकिन्छ। त्यो ढङ्गले राज्यको मातहतमा हुन्छ हैन। देशभित्र उत्पादन भएको छ भने देशभित्रको उत्पादनको सन्दर्भमा चाहिँ मूल्य नियन्त्रण गर्न सकिने सम्भावना रहन्छ। अब बहुराष्ट्रिय कम्पनीले चाहिँ वस्तु उत्पादन गर्छ अनि नेपालमा खुला बजार खुला सिमानाबाट नेपालमा चाहिँ मतलब के अरे रोकटोक बिना रोकटोक नेपालमा आयात हुन्छ अनि भन्सार कन्ट्रोल पनि त्यति धेरै इफेक्टिभ ढङ्गले हुँदैन अनि भन्सार फ्रीको चाहिँ स्थितिबाट चाहिँ गइरहेको हुन्छ। कतिपय वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय व्यापार सङ्गठनको चाहिँ सदस्यको हिसाबले भन्सारमा हामीले आफ्नो ढङ्गले चाहिँ भन्सार निर्धारण गर्न पाउँदैन, ट्याक्स निर्धारण गर्न पाउँदैन चाहिँ हैन। त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अब वस्तुहरू बाहिरबाट आयात हुँदाखेरिको अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको मूल्य निर्धारण चाहिँ राज्यले गर्न सक्दैनन् हैन। औद्योगिक तयारी वस्तुहरूमा पनि त्यही भइरहेको छ, खाद्यान्न लगायतका कृषिजन्य वस्तुहरूमा पनि त्यही भइरहेको छ। नेपालले उत्पादन गरेका वस्तुहरू चाहिँ तपाईँको चाहिँ वर्षभरि गरेको उत्पादनले 6 महिना पनि पुग्दैन चाहिँ, बाँकी 6 महिना चाहिँ तपाईँको खाद्यान्न त जम्मै बाहिरबाट आयात गर्नुपर्छ। बाहिरबाट आयात गर्नुपर्ने भइसकेपछि के हुन्छ त भन्दाखेरि एकाधिकारी कम्पनीहरू जो हुन्छ बाहिरबाट आयात गर्ने त्यो कम्पनीहरूको मोनोपोली टाइपको चाहिँ तपाईँको मूल्य निर्धारणमा उनीहरूको हुन जान्छ। त्यसले गर्दाखेरि उपभोक्ताहरूलाई मारमा पर्ने गरिरहेको छ। यस्तो प्रकारको अर्थतन्त्रको मोडेललाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ एकाधिकार पुँजीवाद भनेर भन्छौँ। एकाधिकारी टाइपको पुँजीवादको अथवा अर्को शब्दमा विदेशी कम्पनीहरूले वस्तु उत्पादन गर्ने
अनि त्यो आपूर्ति गर्ने। दलाली पनि भनिन्छ, एक प्रकारले कम्प्राइटर क्यापिटलिजम भनेर पनि भनिन्छ। दलालीको चाहिँ प्रक्रिया पनि हो त्यो चाहिँ। र एकाधिकार दलाल पुँजीवादी अर्थतन्त्रमा चाहिँ त्यसको चाहिँ प्रभुत्व कायम रहेको हुनाले चाहिँ के भइदियो भन्दा बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकारको प्रभुत्वले गर्दाखेरि राज्य कमजोर बन्दै गयो। राज्यले केही गर्न नसक्ने अवस्था कमजोर बन्दै गइरहेको अवस्था हो। हाम्रो विडम्बनाको विषय भनेको त्यो हो। त्यस कारणले गर्दाखेरि नेपाल जस्तो साना मुलुकहरूको सन्दर्भमा आर्थिक स्रोत साधनको हिसाबले, उत्पादनका साधन र स्रोतको हिसाबले कमजोर अवस्था रहेको स्थिति, कमजोर पुँजीको अवस्था रहेको अवस्थामा राज्यको संरक्षणबाट त्यो पुँजीको संरक्षण गर्नु पर्यो। राज्यको संरक्षणबाट वस्तुहरू उत्पादन गर्ने, राज्यको संरक्षणबाट चाहिँ तपाईँको उद्योगहरू प्रतिष्ठानहरू स्थापना गर्ने, त्यो ढङ्गले लैजानु पर्ने चाहिँ छ। त्यसो गर्दै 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 लगाएर मात्रै अत्यावश्यक वस्तुहरूमा चाहिँ तपाईँको आन्तरिक रूपमै उत्पादन हुन सक्यो भने नेपाल आत्मनिर्भर हुन्छ। आत्मनिर्भर हुँदाखेरिको अवस्थामा के हुन्छ भने राज्य सापेक्ष रूपले बलियो हुन्छ, हैन, बलियो हुन्छ। अर्काले नाकाबन्दी गर्यो, अर्काले वस्तु आयात गर्ने प्रक्रियामा रोका गरिदियो, केही गरिदियो भने पनि नेपाल झुक्नु पर्दैन चाहिँ, हैन। सहजै ढङ्गले आफूले चाहिँ दैनिक रूपमा आवश्यक पर्ने वस्तुहरूको व्यवस्थापन गर्न सकिन्छ। त्यसैले अहिले त कस्तो छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ कुनै वस्तु चाहिँ रोकिदिने बित्तिकै चाहिँ हाहाकार हुन थाल्छ। तेलमा चाहिँ कन्ट्रोल गरिदिने बित्तिकै हाहाकार हुन थाल्छ। खाद्यान्नमा कन्ट्रोल गरिदिने बित्तिकै हाहाकार हुन थाल्छ। कुनै एउटा औद्योगिक वस्तु, तयारी वस्तुमा कन्ट्रोल गरिदिने बित्तिकै नेपालमा समस्या पर्न थाल्छ। यो किन त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको अर्थतन्त्रको मोडेल चाहिँ जो चाहिँ छ अहिले चाहिँ, त्यो मोडेलले, त्यस्तो खालको मोडेलले गर्दाखेरि चाहिँ नेपाल एक प्रकारले परनिर्भरतामा गइरहेको अवस्था हो। यही परनिर्भरतालाई घटाउँदै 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 लगेर हामी एकै वर्षमा त घटाउन नसकौँला, हैन। त्यसको 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला। एउटा लङ टर्म भिजनका साथ चाहिँ त्यसलाई घटाउँदै लगेर चाहिँ लैजान सक्यौँ र नेपाललाई एउटा चाहिँ औद्योगिक राष्ट्रको रूपमा चाहिँ विकास गर्न सक्यौँ भने र 5 वर्षभित्र हामी यो लक्ष्यमा पुगौँला, 10 वर्षभित्र यो लक्ष्यमा पुगौँला भन्ने खालको चाहिँ जो उद्देश्यहरू चाहिँ छ, त्यो उद्देश्यहरू मिट गर्न सकिन्छ भन्ने हो। जस्तो कृषिलाई अब यो नीति तथा कार्यक्रम हेर्ने हो भनेदेखि निकै महत्त्व नै दिएको देखिन्छ। कृषिलाई चाहिँ एउटा आर्थिक विकासको चाहिँ बलियो आधार बनाउने भन्ने हिसाबले छ। रोजगारीहरू सिर्जना गर्ने भन्ने कुरा पनि कृषिमा त्यो उद्देश्य राखिएको छ। र बाँझो जस्तो अब अहिलेको मुख्य समस्या भनेको बाँझो जमिनहरूको भयो, उखु किसानका समस्यासम्म त्यो नीति तथा कार्यक्रममा समावेश त गरिएको छ। सधैँ अब कृषिलाई एउटा कृषि प्रधान देशै भएको नाताले अब कृषिलाई प्रमुख एउटा चाहिँ मुद्दाको रूपमा राख्नको लागि नीति तथा कार्यक्रममा हमेसा हरेक वर्ष राखिन्छ। तर उपलब्धिका हिसाबले हेर्ने हो भनेदेखि त हामी चुक्दै नै आइराखेको हो नि त, होइन र गुरुङज्यू? के भन्नुहुन्छ? अब यसमा यस्तो विगत कालमा भएको समस्या के हो भन्दाखेरि कृषिलाई प्रायोरिटी चाहिँ दिनुको साथै त्योसँग जोडिएको अरू नीतिहरूलाई पनि हामीले चाहिँ साथै लैजानुपर्छ। जस्तो उदाहरणको लागि भनौँ, फर्स्ट अफ अल चाहिँ कृषि उत्पादनलाई केन्द्रबिन्दु बनाउनका लागि चाहिँ भू उपयोग नीतिलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले लैजानुपर्छ। भू उपयोग नीति अनुसार चाहिँ खाद्यान्न उत्पादन गर्ने जोनहरू कुन कुन हुन्छ, हैन, त्यो फिक्स गरिदिनुपर्छ। कुन कुन क्षेत्रमा नगदे बाली उत्पादन गर्ने, कुन कुन क्षेत्रमा फलफुल उत्पादन गर्ने, कुन कुन क्षेत्रमा तरकारी उत्पादन गर्ने, कुन कुन क्षेत्रमा खाद्यान्न उत्पादन गर्ने, हैन। खाद्यान्नमा पनि कुन कुन क्षेत्रमा चाहिँ कुन चाहिँ प्रकृतिका खाद्यान्नहरू उत्पादन गर्न उपयुक्त हुन्छ, त्यो एक प्रकारले चाहिँ त्यसको चाहिँ एउटा चाहिँ जोनहरू छुट्याइदिनुपर्छ। त्यसलाई क्षयीकरण गर्ने प्रक्रियालाई रोक्नु पर्दछ। त्यसलाई खण्डीकरण गर्ने र क्षयीकरण गर्ने प्रक्रियालाई रोक्नुपर्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के छ त भन्दाखेरि चाहिँ अब भूविस्तार कार्यक्रम अन्तर्गत चाहिँ भूमिको चक्लाबन्दी गर्दै भूविस्तार कार्यक्रम अन्तर्गतकै भू उपयोग हुने चाहिँ खाद्यान्नको लागि उपयोग हुने भूमिलाई क्षयीकरण हुन, खण्डीकरण हुन नदिने, क्षयीकरण हुन नदिने, त्यसमा चाहिँ किसानहरूको स्वामित्व पनि हुने ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा भूविस्तार कार्यक्रम लागू गरेर भूमिमाथिको स्वामित्वको प्रकृतिको बारेमा पनि क्लियर गरिदिनुपर्ने हुन्छ। दोस्रो त्यो जरुरी छ। तेस्रो कुरा उत्पादनको प्रक्रियाको हिसाबले विगत कालमा खण्ड खण्ड उत्पादन गर्ने चाहिँ निजी क्षेत्रमा साना साना चक्लामा उत्पादन गर्ने सिस्टम थियो। अब त्यो उत्पादनले अब मिट गर्न सक्दैन। त्यसकारणले अब उत्पादनलाई चाहिँ अलि सङ्केन्द्रित गर्दै फार्म मोडलबाट, फार्म स्टाइलबाट चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ। फार्महरू दर्ता गर्ने, फार्मको मोडलबाट उत्पादन गर्ने प्रक्रियाबाट लैजानुपर्छ। अर्को शब्दमा पुँजीवादी उत्पादन मोडल पनि भन्न सकिन्छ। आधुनिकीकरण, कृषिमा आधुनिकीकरण गर्ने भनेर भनेको, व्यवसायीकरण गर्ने भनेर भनेको, यान्त्रिकीकरण गर्ने भनेर भनेको के हो त भन्दाखेरि यन्त्र प्रयोग गर्नलाई पनि, कृषि औजारहरू प्रयोग गर्नका लागि पनि चाहिँ त्यसलाई चाहिँ आधुनिक ढङ्गले चाहिँ उत्पादन गर्ने फार्मिङ सिस्टमबाट उत्पादन गर्न सुरु गर्नुपर्छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिँ के त भन्दाखेरि चाहिँ कृषि प्रधान मुलुक भन्ने बित्तिकै चाहिँ तपाईँको अनिवार्य रूपले चाहिँ तपाईँको चाहिँ के अरे सिँचाइको व्यवस्था
र मल बिउ बिजनको व्यवस्था, यो तीनटा कुरा अनिवार्य जोडिन्छ हैन। त्यसैले सिँचाइको व्यवस्थालाई व्यवस्थित ढङ्गले गर्नु पर्यो, मल बिउ बिजन इन टाइममा पुर्याउनु पर्यो। अहिले मलको चाहिँ सबभन्दा समस्या छ, नेपालको लागि सबभन्दा समस्या मल छ। बाहिरबाट युरिया मल आयात गरिरहेको छ, युरिया मलले जति प्रयोग गर्दै गयो उति उत्पादन ह्रास हुँदै हुँदै गइरहेको चाहिँ छ। त्यसकारणले नेपालमै चाहिँ तपाईँको अर्ग्यानिक मलहरू उत्पादन गर्ने कारखानाहरू खोल्न सक्यो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि नेपालमा चाहिँ उत्पादनका लागि किसानहरूलाई मल वितरण गर्न सजिलैसँग आपूर्ति गर्न सकियोस् भन्ने ढङ्गले चाहिँ मल उद्योग पनि साथै सोच्नुपर्छ हैन। मल उद्योग पनि साथै सोच्नुपर्छ र यसरी चाहिँ सिँचाइ मल र बिजन बिउको सन्दर्भमा पनि चाहिँ अब अहिलेको सन्दर्भमा बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ छिटो उत्पादन दिन सक्ने, छिटो विकास गर्न सक्ने खालका बिउहरू, आधुनिक बिउहरू चाहिँ विकास भइरहेको चाहिँ त्यसको चाहिँ व्यवस्था गर्ने कुरा र अर्को कुरा उत्पादित वस्तुहरूको चाहिँ तपाईँको निर्यात गर्ने मतलब बजारमा लैजाने प्रक्रियामा सबभन्दा च्यालेन्ज चाहिँ बजारको समस्या हो। हाम्रो अहिले सबभन्दा ठुलो च्यालेन्ज बजारको समस्या हो। कृषिजन्य वस्तुहरू बजारमा जान्छ, उत्पादन भएर बजारमा जान्छ हैन। सानो पैमानामा सानो लगानीबाट उत्पादन गरेर चाहिँ बजारमा जान्छ। त्यसले गर्दाखेरि हाम्रो लागत कस्ट चाहिँ अलि हाई पर्न जान्छ हैन। बजार मूल्य सापेक्ष अलि बढी पर्न जान सक्छ सुरुको चरणमा चाहिँ। अब उता चाहिँ त खुला सिमाना छ, खुला सिमाना छ। इन्डियामा चाहिँ तपाईँ एकाधिकार कम्पनीहरूले चाहिँ तपाईँको उत्पादन गर्छ, उसले त्यहाँ चाहिँ सब्सिडी पनि पाइरहेको हुन्छ, गभर्मेन्टको सब्सिडी पनि पाइरहेको हुन्छ। उसले लार्ज स्केलमा उत्पादन गर्ने भएको हुनाले उसको लागत कम हुने भएको हुनाले उसको वस्तु सापेक्ष सस्तोमा आउन सक्छ। अब सस्तोमा आउँछ भन्ने नाममा हामी के गर्छौँ त भन्दाखेरि खुला बजारमा प्रतिस्पर्धा भनिदिने बित्तिकै त के हुन्छ त इन्डियन सामानले बजार कब्जा गर्छ अनि नेपालमा उत्पादन भएको वस्तु विस्थापित हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यो बजारलाई सन्तुलनमा ल्याउनका लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सिमानामा चाहिँ तपाईँ खुला सिमानालाई हामीले नियन्त्रण गर्नै पर्छ, त्यसको विकल्प छैन। दोस्रो कुरा भन्सार महसुलहरू निर्धारण गर्ने कुरामा आन्तरिक उत्पादनलाई विस्थापित नहुने गरिकन भन्सार महसुल निर्धारण गर्नुपर्छ। वस्तुहरू आयात गर्दाखेरि जति भन्सार महसुल निर्धारण गर्छौँ, आन्तरिक प्रतिस्थापन गर्ने वस्तु छ कि छैन चाहिँ हैन। आन्तरिक प्रतिस्थापन गर्ने वस्तुको चाहिँ तपाईँको मार्केटको अवस्थालाई हेरेर भन्सार महसुल निर्धारण गर्नुपर्छ। त्यो रेसियो नहेरिकन चाहिँ तपाईँको भन्सार महसुल निर्धारण हुँदाखेरि के हुन्छ त आन्तरिक उत्पादनले बाहिर उत्पादन गरेका वस्तुहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन। प्रतिस्पर्धा गर्न नसक्ने बित्तिकै स्वतः चाहिँ हाम्रो वस्तु उत्पादन त पलायन भएर जान्छ, विस्थापित भएर जान्छ। त्यसो भएको हुनाले चाहिँ विगत कालको हाम्रो चिन्ता समस्या कहाँ हो भन्दाखेरि चाहिँ मार्केट चाहिँ तपाईँको खुला मार्केटको नाममा चाहिँ आन्तरिक वस्तुहरूको संरक्षण भएन, आन्तरिक उत्पादनको संरक्षण भएन। आन्तरिक उत्पादनको संरक्षण नभएको कारणले गर्दाखेरि चाहिँ विगत कालमा हाम्रो परिरहेको समस्या कृषिमा ध्यान दिने, उत्पादन गर्ने, औधी उत्पादन गर्ने भनेर त भन्छौँ, तर इन प्र्याक्टिसमा चाहिँ तपाईँको हुन सकिरहेको छैन। किन सकेन त भन्दाखेरि चाहिँ अब खुला सिमाना र अन्तर्राष्ट्रिय व्यापार सङ्गठनको सदस्यको हैसियतले चाहिँ तपाईँको भन्सार महसुलहरू निर्धारण गर्ने क्रममा चाहिँ कहीँ न कहीँ चाहिँ हामीलाई सीमाबन्दी छ, समस्या छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीले केही न केही यो राष्ट्रियताको इस्यु भएको हुनाले चाहिँ त्यहाँ हामीले केही न केही प्रतिरोध गर्नुपर्छ। उदाहरणको लागि भन्नुहोस्, अमेरिका भन्नुहोस्, इन्डिया भन्नुहोस्, उसले के गर्छ त भन्दाखेरि चाहिँ आफ्नो आन्तरिक वस्तुलाई विस्थापित नहुने शर्तमा मात्रै उसले चाहिँ भन्सार महसुल निर्धारण गर्दछ हैन। संयुक्त के अरे विश्व व्यापार सङ्गठनले जेसुकै भनुन् चाहिँ हैन, जेसुकै भनुन्, तर उनीहरूले आफ्नो मुलुकमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो आन्तरिक वस्तुलाई विस्थापित हुन नसक्ने शर्तमा मात्रै उनीहरूले भन्सार महसुल निर्धारण गर्छ। त्यसले गर्दाखेरि बाहिरबाट आयातित वस्तुको भन्सार महसुल अलि हाई हुन्छ हैन। आन्तरिक वस्तुहरूमा सब्सिडी दिएर त्यसको प्राइस चाहिँ लो हुन्छ अनि मार्केटमा जाँदा प्रतिस्पर्धामा जाँदाखेरि सहजै ढङ्गले आन्तरिक वस्तुहरूले बजार पाउने गरिकन चाहिँ मेन्टेन गरेका हुन्छन्। इन्डियाले त्यही गरिरहेको छ, अमेरिकाले त्यही गरिरहेको छ, कतिपय युरोपेली मुलुकहरूले त्यही गरिरहेको चाहिँ छ। अरू सबै मुलुकले चाहिँ त्यो गर्ने चाहिँ हैन। नेपालले त्यो नगर्दाखेरि चाहिँ परेको समस्या त्यहीँनिर हो चाहिँ हैन। नेपालले चाहिँ त्यो गरिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो चाहिँ मतलब के अरे आन्तरिक उत्पादनहरू कमजोर भएर जानु, मार्केटमा कमजोर हुनुको पछाडि अथवा विस्थापित हुनुको पछाडि अथवा प्रतिस्पर्धा गर्न नसक्नुको पछाडिको कारण चाहिँ मेजर कारण त्यो देखिन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले भन्सार नीतिलाई पनि चाहिँ अब चाहिँ सन्तुलित ढङ्गले आन्तरिक वस्तुलाई विस्थापन हुन नदिने शर्तमा चाहिँ तपाईँको भन्सार दरको चाहिँ सन्तुलन मिलाउनु पर्छ चाहिँ हैन। र सरकारले मिलाउने भनेको त्यो हो, राज्यले मिलाउने भनेको त्यो हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ अब राज्यका निकायहरूले त्यो किन मिलाउन सकिरहेको छैन त हैन, किन मिलाउन सकिरहेको छैन त भन्दाखेरि चाहिँ अब राज्यका निकायहरूमा चाहिँ तपाईँको समस्या के हो त भन्दाखेरि अब सञ्चालन गर्ने ब्युरोक्रेसीले हो हैन। ब्युरोक्रेसीभित्र तपाईँको कमिसन तन्त्रको हाबी भयो अथवा भ्रष्टाचारी तन्त्रको हाबी भयो भने चाहिँ हैन
के हुन्छ त बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारको कमिसनको खेल सुरु गर्न थाल्छ हैन। कर्मचारीहरूलाई खरिद गर्ने प्रक्रिया सुरु हुन्छ, कमिसनको खेल चल्दिन्छ। आन्तरिक उत्पादनकर्ताले चाहिँ तपाईँको चाहिँ अब उसले त्यति धेरै कमिसनको खेल गर्न त सक्दैन चाहिँ हैन। उसले त्यति कमिसनको खेल गर्न त सक्दैन चाहिँ। उसले त आफूले लागत गरेको उत्पादन गरेको वस्तु मार्केटमा लगेर चाहिँ परेको मूल्य बराबर चाहिँ कति थोरै थोरै मुनाफा राखेर बिक्री गर्ने हो, व्यापार गर्ने हो चाहिँ उसले त चाहिँ हैन। उसले त्यति धेरै कमिसनको खेल त गर्न सक्दैन। अब बाहिर बहुराष्ट्रिय कम्पनीहरूको के हुन्छ त भन्दाखेरि करोड करोड अरब अरबको खेल हुन्छ चाहिँ हैन। आन्तरिक उत्पादनको अब लाख पनि हुँदैन अथवा बेसी भयो करोडसम्म होला चाहिँ। करोडको चाहिँ उत्पादन भइरहेको हुन्छ, उता अरबको उत्पादन भइरहेको हुन्छ। अरबको उत्पादन गर्ने चाहिँ कम्पनीले त के गर्छ भन्दाखेरि चाहिँ कर्मचारीलाई विभिन्न घुसुस अथवा चाहिँ कमिसनको खेल खेलिदिने बित्तिकै चाहिँ कर्मचारीहरूले चाहिँ भन्सार निर्धारण गर्ने, मूल्य निर्धारण गर्ने क्रममा चाहिँ त अब बहुराष्ट्रिय कम्पनीले के भन्छ उसको स्वार्थअनुसार निर्धारण गरिदिन्छ। उसको स्वार्थअनुसार निर्धारण गरिदिने बित्तिकै त के भयो त आन्तरिक उत्पादनकर्ताहरू त स्वतः विस्थापित हुने भयो चाहिँ। परेको समस्या थियो, राज्य कमजोर हुनका लागि परेको समस्या त्यहाँ हो। त्यस कारणले गर्दाखेरि राज्यलाई चाहिँ तपाईँको बलियो बनाउन जरुरी छ। राज्यलाई बलियो बनाउनु जरुरी छ, भ्रष्टाचारीबाट मुक्त गराउनु जरुरी छ, कमिसनबाट मुक्त गराउनु जरुरी छ। राष्ट्रियताको मुद्दामा आफूले डिसाइड गर्ने अथोरिटी आफ्नै हातमा लिनुपर्छ, राज्यले आफ्नै हातमा लिनुपर्छ। कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हो, कतिपय कुराहरू सन्धि सम्झौताहरू फलो गर्नुहुन्न भन्ने होइन, फलो गर्नुपर्छ, त्यसमा विवादको विषय होइन। तर कतिपय शर्तहरू के छ त भन्दाखेरि चाहिँ तपाईँको आफ्नो आफ्नो स्वतन्त्रता पनि छ, आफ्नो आफ्नो स्वायत्तता पनि छन् हैन। सन्धि सम्झौताभित्रै पनि चाहिँ आफ्नो स्वाधीनतालाई आफ्नो स्वायत्ततालाई रक्षा गर्नका लागि पनि त चाहिँ अधिकार त छ त चाहिँ त्यो सन्धि सम्झौताभित्र। त्यसो भएको हुनाले त्यो मान्यतालाई ध्यानमा राखेर राज्यले चाहिँ तपाईँको आफ्नो चाहिँ नीतिलाई स्ट्रङली चाहिँ फलो गरेर चाहिँ भन्सार नीतिमा पनि कन्ट्रोल गर्न सक्यो भने चाहिँ आन्तरिक उद्योगहरू फस्टाउँछ, आन्तरिक कृषि उद्योग फस्टाउँछ। होइन त्यहाँ कन्ट्रोल गर्न सकेन भने के हुन्छ त भन्दाखेरि चाहिँ सस्तोमा चाहिँ सामान हरवार्ती आइरहेको हुन्छ तुलनात्मक रूपले, अनि यहाँ चाहिँ आन्तरिक रूपमा भएको उत्पादन भएको चाहिँ वस्तुले मार्केट पाउनै सक्दैन चाहिँ। सरले भने जस्तो अब यो कृषि क्षेत्रमा चाहिँ हामीले आत्मनिर्भरता अर्थात् यहाँबाट चाहिँ आर्थिक लक्ष्य चाहिँ प्राप्त गर्नको लागि जुन किसिमको मेकानिजमको निर्माण गर्नुपर्ने अर्थात् जुन किसिमले अघि बढ्नुपर्ने कुरा यहाँले औलाउनु भयो नि, त्यो बिना त फेरि यो उपलब्धि हासिल गर्न सकिँदैन। र अहिलेको यथास्थितिमा त त्यो अहिले छैन भनेपछि त त्यो लक्ष्य प्राप्त गर्नको लागि त समस्या त यहीँ तपाईँले नै देखाउनु भयो नि सर। त्यही त अब यो समस्याको लागि अब यसमा सुधार गर्नलाई के गर्नुपर्छ भन्दाखेरि दुईटा कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ हैन। दुईटा कुरामा ध्यान दिनुपर्ने पाटाहरू, एउटा कुरा त चाहिँ हामीले मतलब कमिसन तन्त्रलाई, भ्रष्टाचारीको तन्त्रलाई चाहिँ तपाईँको शून्य सहनशीलता भनेर भनिन्छ, त्यसलाई टोटली कन्ट्रोल गर्न तयारी हुनुपर्दछ। एउटा त्यसमा राज्य चाहिँ स्ट्रङली चाहिँ बोल्डली चाहिँ लाग्नुपर्छ। त्यसो नगरिकन चाहिँ हुँदैन चाहिँ हैन। राज्य कमजोर हुँदै जाने बित्तिकै चाहिँ त भ्रष्टाचारी तन्त्र, कमिसन तन्त्र हाबी भइहाल्छ चाहिँ। एउटा त्यसलाई कन्ट्रोल गर्न तयार हुनुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँको स्वाधीनताको चिन्तन भन्नुहोस्, स्वाधीनताको सोच भन्नुहोस् अथवा देशभक्त सोच, स्वाभिमानको सोच भनेर भन्नुहोस् हैन। नेपालीलाई प्रायोरिटी दिनुपर्छ। नेपाल नै फर्स्ट हो चाहिँ। नेपाललाई प्रायोरिटी दिनुपर्छ, नेपाली उत्पादनलाई प्रायोरिटी दिनुपर्छ, नेपाली वस्तुलाई प्रायोरिटी दिनुपर्छ, नेपाललाई प्रायोरिटी दिनुपर्छ भन्ने चेतनाले काम गर्यो चाहिँ हैन। भने चाहिँ तपाईँको चाहिँ हरेक कुरामा चाहिँ त्यो चेतनाले काम गर्यो भने चाहिँ के अरे अब स्वाधीनताको रक्षा गर्ने प्रक्रियामा जान्छ। भन्सार नीति तर्जुमा गर्ने क्रममा पनि त्यही भिजनले काम गरिरहेको हुन्छ, त्यही लाइनले काम गरिरहेको हुन्छ हैन। त्यस कारणले गर्दाखेरि फर्स्ट अफ अल चाहिँ तपाईँको एउटा नेपाली हुँ म, नेपाल फर्स्ट हो, नेपाली नागरिक हो, नेपाल फर्स्ट हो, अनि नेपालको हितको लागि नै केन्द्रित हुनुपर्छ, त्यसको विकल्प छैन भन्ने चिन्तनबाट निर्देशित भएर चाहिँ त्यो मान्यताबाट चल्न सक्यो, राज्यलाई त्यो रूपले लैजान सक्यो भने चाहिँ तपाईँको चाहिँ यो चाहिँ मतलब राष्ट्रिय उद्योगहरू विकास हुँदै जान्छ, संरक्षण हुँदै जान्छ। अब नेपाल भन्ने त एउटा अब चाहिँ जेसुकै होस्, पैसा पायो भनेपछि फरक पर्दैन भन्ने टाइपको चाहिँ पैसाको लागि जे पनि गर्ने प्रकारको चेतनाको विकास भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ राज्य बलियो हुन सक्दैन, राज्यको अस्मिता झन्झन कमजोर बन्दै झन्झन समाप्त हुँदै जान्छ। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्ने पाटो वैचारिक रूपले चाहिँ चेतनागत रूपले चाहिँ तपाईँको स्वाभिमान प्रकारको चेतनाको डेभलप कसरी गर्ने, यो चाहिँ तपाईँको आम रूपमा देशव्यापी रूपमा वैचारिक रूपले राजनैतिक रूपले यो क्याम्पेन चलाउन अनिवार्य छ।
राजनीतिक दलहरूले राजनीतिक नेताहरूले यो अभियान चलाउनु जरुरी छ। यहीँनिर हाम्रो कमजोरी भइरहेको छ, यो हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको पैसाको प्रलोभन दिइदिने बित्तिकै, पदको प्रलोभन दिइदिने बित्तिकै जसको अगाडि पनि घुँडा टेक्ने, जसको अगाडि पनि आत्मसमर्पण गर्ने प्रकारको चाहिँ जो चेतना छ, त्यही चेतनाले गर्दाखेरि नेपालको चाहिँ विकास हुन नसक्नुको पछाडिको कारण त्यो हो। त्यही चेतनाले गर्दाखेरि नेपालको अर्थतन्त्र सुदृढ हुन नसक्नु, आत्मनिर्भर हुन नसक्नु, हैन, कृषि उद्योग लगायतका सबै विस्थापित हुँदै जानुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी चेतना हो, राष्ट्रिय घुँडा टेकुवावादी चेतना हो चाहिँ, हैन। त्यही आत्मसमर्पणवादी चेतनाले गर्दाखेरि नै आज मुलुकको यो गतिमा पुगेको छ। त्यसो भएको हुनाले चाहिँ हामीले यो चेतना, यो सोचबाट कसरी अपग्रेड गर्ने, कसरी सुधार गर्ने भन्ने कुरा नै अहिलेको च्यालेन्ज हो। यसको लागि राष्ट्रिय अभियानको जरुरी छ, हैन। एउटा दल दुईटा दलले मात्रै भन्दा पनि चाहिँ सबैले एउटा राष्ट्रिय जागरण उठाउन, राष्ट्रिय जागरणको अभियान छ। सोचमा परिवर्तन गर्नुपर्छ, हैन। सोचमा परिवर्तन गर्नुपर्छ। म नेपाल हुँ, नेपाली हुँ, म नेपाली नागरिक हुँ। नेपालको स्वार्थभन्दा हामीले स्वार्थलाई प्राथमिकता साथ केन्द्रबिन्दु बनाएर जस्तोसुकै आपद विपद सङ्कट पर्दाखेरि पनि आफ्नो मुलुकको स्वार्थलाई केन्द्रबिन्दु बनाएर हेर्ने खालको चिन्तनको विकास हुनुपर्छ। त्यो विकास नभइकन हुँदैन। त्यसकारण अहिलेको परेको समस्या के हो त भन्दाखेरि चाहिँ पद पाइन्छ भनेपछि, पैसा पाइन्छ भनेपछि जे पनि गरिदिने खालको दलालीको चिन्तन पराकाष्ठ रूपमा देखा पर्दै गयो, आत्मसमर्पणवादी चेतना पराकाष्ठ रूपमा देखा पर्दै गयो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ मुलुकको राष्ट्रिय अस्मिता कमजोर भयो। गुरुङज्यू, म कार्यक्रमको अन्त्यतिर पनि छु। एउटा यो नीति तथा कार्यक्रमै समावेश भएको विषयलाई उठान गरेर आजको कार्यक्रम हामी अन्त्य गर्नेछौँ। यो नीति तथा कार्यक्रममै जस्तो एउटा नागरिकता विधेयकको जुन प्रसङ्ग छ, नागरिकता सम्बन्धी त्यो विधेयक अलरेडी चाहिँ तपाईँको संसदमा विचाराधीन पनि छ। नीति तथा कार्यक्रममा पनि यसलाई समावेश गरियो। यसलाई अलिकति पपुलिस्ट बनाउन खोजिएको, तराईको सेन्टिमेन्ट क्याच गर्न खोजेको हिसाबले सरकारले आउने चुनावलाई पनि कतै इङ्गित गर्न खोजेको हो कि त्यता पनि कतै इन्ट्रेस्ट हो कि भन्ने हिसाबले पनि मान्छेहरूले चाहिँ भनेका छन्। वास्तवमा यो चाहिँ संसदमै चाहिँ विचाराधीन रहिराखेको कुरालाई नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता थियो, हैन। यो चाहिँ गर्ने कुरा प्रमुख कुरा हो, हैन। नीति कार्यक्रममा समावेश गरे पनि फरक पर्ने विषय होइन, नगर्दा पनि फरक पर्ने विषय चाहिँ त्यति होइन। किन त भन्दाखेरि सदनमा रहेको विषयमा सरकारले दलहरू समझदारी कायम गरेर चाहिँ यसलाई प्रक्रिया अगाडि बढाउँ भनेर भन्ने बित्तिकै कुनै समस्याको विषय होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले अहिले एउटा कुरा पनि चलिरहेकै छ, विगत कालदेखि नै कुरा चलिरहेकै कुरा हो, पहिलेदेखि नै यो पास गर्ने भनेर भनिरहेको हो। अब प्रतिपक्ष नेकपा एमाले चाहिँ करिब 9 महिनादेखि चाहिँ सदन अवरुद्ध गरिरहेको अवस्था भए हुनाले चाहिँ रेगुलर विधेयकहरू, थुप्रै विधेयकहरू पेन्डिङ भएर रहेको अवस्था हो। नागरिकता विधेयक लगायतको चाहिँ विधेयकहरू राष्ट्रिय प्रतिनिधि सभातर्फ चाहिँ 42वटा विधेयकहरू चाहिँ पाइपलाइनमा छन्। अहिले पछिल्लो समयमा अध्यादेश समेत आयो 8वटा, गर्दाखेरि चाहिँ 50वटा चाहिँ विधेयकहरू चाहिँ प्रतिनिधि सभातर्फ छ। राष्ट्रिय सभातर्फ चाहिँ तपाईँको 15वटा विधेयक छ, हैन। त्यसो भएको हुनाले चाहिँ अब यो विधेयकहरू, त्यतिका धेरै विधेयकहरू जो खाँदिएको चाहिँ छ, यसो हुनुको पछाडिको कारण 9 महिनासम्म त डेडलक भएको अवस्था हो हाम्रो एकदमै। त्यसले गर्दाखेरि विधेयकहरू अगाडि बढ्न सकेन। अब ढिलै भए पनि चाहिँ उहाँहरूले सदन खुलाउनु भएको छ, यो निश्चित रूपले सकारात्मक कुरा हो। अब चाहिँ सदन सुचारू रूपले जाँदैछ, सदन सुचारू रूपले जाँदैछ। अब यो बजेट अधिवेशनमा फर्स्ट अफ अल त बजेटको प्रक्रियाहरू सक्ने बित्तिकै चाहिँ अब अरू विधेयकहरूमा प्रवेश हुन्छ। त्यस क्रममा नागरिकता विधेयक लगायतका अरू अर्जेन्ट विधेयकहरू के हुन्छ, ती विधेयकहरूमा प्रवेश हुन्छ, ती विधेयकहरू पारित गर्ने प्रक्रियामा जान्छ। हुन्छ गुरुङज्यू, अमूल्य समय दिनुभयो, स्टुडियोसम्म आएर तपाईँको विचार राखिदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् ल, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देव प्रसाद गुरुङ। यो सँगै आजको एबिसी वाच यहीँ समाप्त हुन्छ। एबिसी न्युज हेर्दै गर्नुहोला। हस्त नमस्कार।